जतिले मट्टी दिँदै जानुहुन्छ एकपट्टिबाट आएर मट्टी दिएर मल्लो यहाँ गइकन सुकृत परिवार मण्डली तर्फबाट खानाको प्रबन्ध गरिएको छ त्यसलाई लिइकन गइदिनुहोस् धन्यवाद यो जोरन सधैं रहनेछन तिमीले सोचेको यो जीवन अझै भरि हैन तिमीले जिएको यो जोरन सधैं रहन्छ एक यो संसार छोडी सम्झना मात्रै रहनेछ जानु छ एक यो संसार छोडी सम्झना मात्रै रहनेछ तिमीले सोचेको यो जीवन अजम्बारी होइन पत्तो थिएन कहाँ जाने मृत्यु पछि भनेर हस्तै खेल्दै बाँच्यो यहाँ अनिश्चित जीवन लिएर
पत्तो किन कहाँ जाने मृत्यु पछि भनेर भर्तुरी नै सबैको खो भनी मैले सम्झन्थे भर्तुरी नै सबैको खो भनी मैले सम्झन्थे थाहा गरे शून्य रहेछ क्रिस्टविहीनको जीवन थाहा गरे शून्य रहेछ क्रिस्टविहीनको जीवन तिमीले सोचेको यो जीवन अजन्मारी होइन तिमीले जिएको यो जन्म सधैँ छैन जानु छ यो संसार छोडी सम्झन उठ्यो सपना अधुरो मेरो यो चाहना सबै छोडी जानु नै छ सास निस्केपछि यहाँ मृत्यु सबैको भएको तितो सत्य यही नै हो मृत्यु सबैको भएको तितो सत्य यही नै हो छैन कोही बाँचिरहने केवल क्रिसमस छ जीवन छैन कोही बाँचिरहने केवल क्रिसमस छ जीवन तिमीले सोचेको यो जीवन अजम्बरी होइन तिमीले जिएको यो जन्म छ छोडी सम्झन मात्रै रहनेछ जानु छ एक यो संसार छोडी सम्झन मात्रै रहनेछ तिमीले सोचेको यो जीवन अजम्बर विश्वास गरी अनन्त जीवन पाए क्रिस्टिसुमा विश्वास गरी आनन्दले ओतप्रोत मन जिउछु म त मृत्यु पारी आनन्दले ओतप्रोत मन जिउछु म त मृत्यु पारी तिमीले सोचेको यो जीवन अजम्बरी होइन तिमीले जिएको यो जन्म सधैँ रहने छैन तिमीले सोचेको यो जीवन अजम्बरी होइन छैन जानु छ एक
यो संसार छोड़ी सम्झना मात्रै रहने छ जानु छ एक यो संसार छोड़ी सम्झना मात्रै रहने छ तिमीले सोचेको यो जीवन अजम्बरी होइन केवल जीवन का मीठा याद सधैं छोड़ी पहन कर आदर पाए
प्रभु यस कब्रिस्थानबाट तपाईको छोरी बौरी उठ्नेछ
यसरी तपाईको छोरीको साथसाथ हामी जिउँदो रहनेहरू पनि पछि पछि गर्दै तपाईको साथमा स्वर्गमा हामी प्रवेश गर्नेवाला छौँ. धन्य आशाको लागि हामी त प्रभुलाई धेरै धेरै धन्यवाद चाहँदछौँ. तपाईँको छोरीको अन्तिम संस्कार सेवाकाईमा तपाईँले आफ्नो चर्चहरूलाई सिक्किमका विभिन्न जग्गाहरूबाट प्रभुजी बाख्राकोट, पत्थरझोडा, कालिम्पोङ यस्तै प्रकारले प्रभुजी हामी याद गर्छौँ, रम्बीबाट, सिक्किमका विभिन्न जग्गाहरूबाट, त्याङसिङ, बेन्दाबाट, कागेबाट प्रभुजी यहाँ सिक्किमबाट विभिन्न जग्गा लाउनुभयो. हामी त प्रभुलाई धन्यवाद चढाउँदछौँ. तपाईँ प्रभु शान्तनको परमेश्वर दिनुभयो, साथसाथ तपाईँको सहचरी तपाईँको सेवकहरू बेरेकाबाट, सिङतामबाट, नामथाङबाट, पाक्सुङबाट जयकेबाट आए र सबै सबैको लागि शान्तको कारणहरू बन्न सके. प्रभुजी हामी संसारमा संसारिक संसार मात्रै होइन आत्मिक संसार धेरै रहेछ भन्ने कुरो हामीले तपाईँको छोरी थाहा पाउन सके. हामी त प्रभुलाई धन्यवाद चढाउँदछौँ. तपाईँले सबै यो तपाईँको छोरीको सेवकाईमा तपाईँको वचनहरू आफ्नो सेवकहरूमा भइकन यो अन्धकारले भरेको जग्गामा प्रचार गरेको छ. तपाईँ प्रभुले वचनको ख्याल गर्नु रहेछ. 55-10 पदलाई पुरा गर्न अब चौथो भूमि परेको विश्वहरू बनाउन अब रङ्गिरी यस्तो प्रचार गर्ने हामीले मौका पाउँदैनौँ, समय पाउँदैनौँ. यहाँकोले आँट पनि गर्न सक्दैन. प्रभुजी तपाईँको शरीरको मृत्युको यो सन्देशद्वारा वचनद्वारा आज प्रचार भएको छ. प्रभुजी यहाँ नबाजेका मानिसहरूले तपाईँ प्रभुलाई पाउन सकौँ. हाम्रा आमाका सन्तानहरू, बाबाका सन्तानहरू, यहाँ गाउँले इष्टमित्रहरूले पनि तपाईँको गम्भीर आवाज सुनेका छन्. प्रभु सबै वचन फल गर्न होस्, उद्देश्य 11 पत्ता पुरा गर्न हो प्रार्थना गर्दैछु, बिन्ती गर्छौँ. जसब यो न मती 24:45-35 पदलाई प्रभु पुरा गर्न होस्. आकाश पृथ्वी बितेर जानेछ, मेरो वचन बित्दैन भन्ने आफ्नो प्रतिज्ञालाई पुरा गर्न होस्. तपाईँको छोरीले आफ्नो जीवनकालमा भनौँ 28 यो बिमारले छलिएर बस्नु पऱ्यो, तपाईँको सन्देश सुनाउन सकेन. प्रभु तपाईँको सेवा अन्तिम सेवकैद्वारा यो वचन गएको छ. एलिसाको हड्डीले जस्तो धेरैको जीवनमा जीवन आउने कारणहरू बन्न सकौँ. मानिसहरू आज स्केलेटन जस्तो भएर बसेको छ. प्रभुजी जीवन दिने काम तपाईँले गर्नुहोस् प्रार्थना गर्छौँ. यार पिता तपाईँ प्रभुलाई धन्यवाद चाहन्छौँ. तपाईँ आउनुभयो, हाम्रो साथमा रहनुभयो, प्रभु सुखित प्रेरणा सान्त्वन दिने काम बनाउनु भयो, धन्यवाद छ. हाम्रो इष्ट मित्रहरू तपाईँको सन्तगण आइकन हामीलाई दुःखमा साथ दिनुभयो, उहाँलाई धेरै हामी हाम्रो तर्फबाट स्वर्गबाट धन्यवाद चढाउँदछौँ. तपाईँको छोराछोरी प्रभुजी हामी धन्यवाद फर्कि गइरहनु भएको छ. यसरी आउँदा सकुस ल्याउनु भयो, फर्किजाँदा पनि सकुस फर्किजानको लागि सहायता तपाईँ प्रभुले गर्नुहोस्. हामी प्रार्थना गर्दछौँ. र भोलि भरि बेलुका सेवकाइ छ, भोलिको दिन ग्याप रह्यो, पछिको दिन जो आखिर सेवकाइ छ, सबै सेवकामा आशिष प्रभु दिनुहोस् पनि प्रार्थना गर्दछौँ. धन्यवाद छ हाम्रो इष्ट मित्र शुभ चिन्तक ल्याउनुभयो, हाम्रो दुःखित हृदयलाई बलमपट्टि गर्ने कारण बनाउनु भयो, धन्यवाद छ. तपाईँको छोराछोरीले मिहिनेत गरे यो ग्रेभयार्ड खण्डको लागि, यो ढलाइ गर्नको लागि तपाईँको छोराले मद्दत गरे, सहायता गरे, हामी सबको लागि धन्यवाद चाहन्छु. पहिलो कुरो त्यो 15 पदलाई प्रभुले पुरा गर्नुहोस्. धन्यवाद बिन्ती प्रार्थना प्रभु यीशुको नाममा पिता परमेश्वर तपाईँ सुनि ग्रहण गर्नुहोस्. आमेन. अब हामीलाई कहिले पनि नछोड्नु नि नत्याग्नु नि आफ्नै स्वर्गीय सान्त्वनाले स्वर्गीय परमेश्वरले सान्त्वना दिनुहुने हाम्रो परमेश्वर पिताको प्रेम प्रभु यीशु मसीहको अनुग्रह अनि पवित्र आत्माको संगति हामीदेखि लिएर विश्वभरि भएका प्रत्येक छुवाछुतको साथ शोकित परिवारको साथ आज भोलि सदा सब देख्न भइरहेका हुन्. आमेन. दफनको सेवा पनि आज यति नै सक्यो.
أجاوب بدي ما أقول.